जति देख्नुहुन्छ नि जति आँखाले भ्याउँछ जति क्यामेराले भ्याउँछ नि यो त्यो सब प्राइभेट प्रपर्टी हो अरे होइन यो वायरहरुमा चाहिँ फेरि इलेक्ट्रिकवाला छैन अरे क्या त्यही भएर यता उता स्विमिङहरु गर्न जाँदा नि हुन्छ भन्दै चाहिँ हैन अनि 500 बोन्ड लिएको छ बिहेभियरल बोन्ड रे त्यो चाहिँ यदि अब हल्लासल्लाह गरे 10 बजी पछि भने चाहिँ त्यो बोन्डहरु काट्ने भनेर भनेछ ठडै दिउँसै निदाको अवस्था हैन काला त सला काले मछु बनी भरोसा दिलायो साथीले स्विमिङ गर्ने ठाउँ भनेर यस्तो ठाउँ भिडाइदियो त यो रे हैन स्विमिङ चाहिँ गरिदैन त्यहाँ यत्रो माछा लडिरहेको थियो इन्ट्रो जाओस् दामी मात्र इन्ट्रो खोइ त यो त लास्टमा पो भन्ने त खलेलाई थाहा नभएपछि सकेन खले चाहिँ ठ्याक्कमा हेर्न यहाँ लगायत हामी चाहिँ आज क्याम्पिङ जान लाग्यो होइन केटाहरू यता छ ग्लेनवर्थ भ्याली तीर्थ छोटो भइहाल्यो लिगल हो ल अनि हाम्रो यहाँ खले दाजु सागरे छ निरुपम छ गाजहरू हामी चाहिँ हिँडिसक्यौँ होइन ग्लेनवर्थ भ्याली क्याम्पिङको लागि केटाहरू यहाँ अगाडिको भ्यानमा छ अनि म चाहिँ यता बाइकमा किन म नि गाडीमै जान्थ्यो होला तर ठाउँै भएन क्या भ्यानमा 6 सिटर मात्रै रहेछ अनि केटाहरू 7 जना भयो अनि म त्यही भएर बाइकमा चल्दै होइन बाइक पनि चट्ट राइडको आस्ता नि हुन्छ नि त त्यसै 1.5 घन्टाको राइड हो अनि त्यही हो गाजहरू होइन अनि क्याम्पिङको सामान कब हुन्छ नि छिटै प्लान भयो क्या हाम्रो चाहिँ त्यो 2-3 दिनमै अब ल जाने भने चाहिँ जाने टाइपको भयो यताउति हाम्रो हेडसेप दाइले नि चट्ट लाएर के अरे रोस्टर सोस्टर मिलाइदिनु भयो धन्यवाद सो मच मेरो दाइ होइन अनि दाइले रोस्टर मात्रै मिलाउनु भएन हाम्रो हुन्छ नि यता क्याम्पिङको सामानहरू पनि दिनुभएको छ होइन अनि धन्यवाद प्रतीक दाइ अनि किरण दाइलाई पनि धन्यवाद भ्यान र हाम्रो क्याम्पिङ सामानको लागि हुन्छ नि स्पोन्सरसिप टाइपमा भन्दा नि मिलाइदिनु भयो होइन स्पोन्सरै गरे टाइपको भन्थ्यो त अनि आजको क्याम्पिङ सफल बनाउनलाई चाहिँ दुइटै दाइको ठुलो हात छ होइन यो चाहिँ तपाईँको गाडी हो क्या तपाईँको गाडी हो क्या मोटोले चाहिँ यता अनबक्स गर्न लाग्छ होइन खोइ अनबक्स गरेको भिडियो ल अनबक्स ल खोइ त अनबक्स हान्दियो अनबक्स गरेको ल जेबी हाइवाईको अगाडि अनबक्स हान्दियो ल अनि मैले लिँदै खोइ त तिर्थ्यो घन्काइदिइहाल्ने हो क्या कुन चाहिँ गीत हो चार्ज त गर्नुपर्छ होला धेरै हुँदैन भन्दै थियो त्यहाँ छ चार्ज घन्टा अनि केटाहरूले मार्छ अब यता अनि आसामको यात्रा कस्तो हुँदैछ तिर्थे हो यहाँ बालिन्छ है हाम्रो यता बालिन्छ अनि चस्मा त मुखमा पो लाउँदैन बोसोको डल्लो देखाइदिइहाल्यो यता चाहिँ तेल हाल्यो होइन दुइटैमा अब यता नि हाल्यो अब चलिदिने अनि के हो कस्तो हुँदैछ त चलाइ ड्राइभरमा माइलो यताको हेर्ने यहाँ भित्र त प्याक छ एकचोटि खोले हाल्दैन तर त अनि यता त गोदामै भइसक्यो अनि
हामी चाहिँ आइपुग्यौँ होइन अब टेन्ट सेन्ट हाल्नु लाग्यो अलि सामानहरू लास्टै धेरै छ अनि सर्नै टाइम लाग्यो होइन हावा आइला होला त्यही पनि नो प्रब्लम होइन नो त्यस्तो ल ल ल केटाहरूले चाहिँ यहाँ गजेको हाल्दैछ होइन दिदी कस्तो भयो यतासम्मको यात्रा यहाँसम्मको यात्रा बबाल दामी खतरा ल बबाल ल निरुपमको कस्तो भयो ड्राइभर दाइ हजुर ड्राइभर दाइको कस्तो भयो त दामी कुदायो मै भनिदिन्छु हो अनि यता हाम्रो लिगल डुइङ अनलिगल भनेको चाहिँ इलिगल अनि त्यसको मम्मीलाई पठाइदिनु पर्ने रहेछ अनि हाम्रो स्याकी दाई होइन हाम्रो आयोजक आजको ल अनि हाम्रो सागर मलाई यो अहिलेसम्मको गरिबवाला यही हो होइन त हेऱ्यो नि पैसा दिन्छ कि भनेर होला नि मा अनि हाम्रो छोटु के छ सही ठिक छ ठाउँ कस्तो लाग्यो टेन्ट यस्तो बनाउनु पर्ला केटा हो ल ल सही हो सबसिडी गन चाहिँ यहाँ मेरो सामान धेरै भयो होइन यता गाडी हाम्रो यो भइहाल्यो यहाँ यस्तो मेस्टअप छ ठाउँ चाहिँ होइन ठाउँ भन्नाले यो ठाउँ त सही छ यो हाम्रो यो गाडी चाहिँ पुरै मेस्टअप सामान बेसी छ होइन सामानहरू पुरै छ यता ठाउँ चाहिँ अब हजुरहरूको लास्टै ठुलो यो आँखाले जाँदादेखि जहाँसम्म भ्यायो नि सब प्राइभेट प्रपर्टीहरू क्या यो पछाडिको एकछिन यो पछाडिको जति देख्नुहुन्छ नि जति आँखाले भ्याउँछ जति क्यामेराले भ्याउँछ नि यो त्यो सब प्राइभेट प्रपर्टी हो अरे होइन यो वायरहरूमा चाहिँ फेरि इलेक्ट्रिकवाला छैन अरे क्या त्यही भएर यता उता स्विमिङहरू गर्न जाँदा नि हुन्छ भन्दै चाहिँ होइन अनि 500 बोन्ड लिएको छ बिहेभियरल बोन्ड रे त्यो चाहिँ यदि अब हल्लासल्लाह गऱ्यो 10 बजी भयो भने चाहिँ त्यो बोन्डहरू काट्ने भनेर भनेछ अनि त्यही हो यता अब यता नि अब नेपालीहरू नै छ नेपाल दाजुभाइहरू यतापट्टिको चाहिँ यो ठाउँमा यताहरू त्यही हो हामी चाहिँ यता गर्न लाग्यो त्यो गाई चाहिँ अब सेटअप गरेको यस्तो भिडियोहरू बनाउँछु म होइन आजको सेटअप भयो ल चियर्स गर्दै ल एउटा क्याम्प दुईटा टेन्ट हाल्यौँ होइन अनि एउटा गजेको हालिदिउँ कस्तो भयो त टेन्ट हाल्दा दामी हुँदैछ बबाल प्रत्येक दाइको टेन्ट चाहिँ सेक्सी रहेछ है माया हो ल हाम्रो चाहिँ यसरी राखिदिउँ होइन सब ल धन्यवाद छ किरण दा र प्रतीक दाइलाई होइन यति सब मिलाइदिनु भयो होइन टेन्टहरू सामानहरू ल चियर्स गाइज त्यसको म्याप लिनु लगाएको क्या हुनु चाहिँ के अरे हामी चाहिँ कि स्विमिङ गर्न जाने भन्दै थियो केटाहरू पुल खोज्दै थियो अनि त्यसले स्विमिङ पुल त छ भन्दै थियो फेरि हामी हावा पारेर गइदिइहाल्यो केही छैन होइन म्याप लिँदैछ अब यता चाहिँ घोडाहरू चाहिँ हर्स राइडिङहरू पनि छ यता होइन पुरै ट्यागै हान्दै रहेछ बिचराहरूकोमा 84 नम्बरको रहेछ पुरै छ माया ठस्सै गना छ यो नेपालको गोठ जस्तो खतर गर्छ त ल म्याप चाहिँ यस्तो छ भने केटाहरू होइन ल सही ल मैले केही बुझ्ने होइन हेरेर पनि ल हेरेर मात्रै के सोध्यो तिमीले तिर्थेले बिर्स्यो जस्तो छ त्यसले म्याप ल्यायो होइन अब चाहिँ हामी पुलमै भेट्छौँ होला गाई चढेर होइन त्यो उसले एउटा कुदेको थियो नि यत्तिकै क्या त्यो यसरी आएर माया आम चोरेर त्यसरी कुदिने हो क्या गाइजहरू ल एकछिनमा भेटौँ होला है त सिधै पुलमा गएर होइन अनि कहाँ जानु लाग्यो हामी अब चाहिँ अलिकति We're heading to swimming pool. It's just 3 kilometers away from here. स्विमिङ गर्ने लायकै छैन यो त पुल त यार पुल भनेर स्विमिङ गर्ने ठाउँ भनेर यस्तो ठाउँ भिडाइदियो त यो रे होइन स्विमिङ चाहिँ गरिँदैन यत्रो माछा लडिरहेको गाइजहरू कस्तो छ पानी जस्तो छ हामी चाहिँ होइन स्विमिङ नगरे आइपुग्यौँ होइन किनकि लास्ट फोर थियो पानी होइन
ओहो यस्तै गर्नुपर्ने रहेछ अनि त्यही हो गाइजहरू यो चाहिँ लास्ट त्यो घाम भयो क्या अनि हामी एकछिन गएको थियौँ उता स्विमिङ पुल चाहिँ यतादेखि 3 किलोमिटर पारी थियो ल अन्त के भन्नु छ स्विमिङ कस्तो भयो स्विमिङ जस्तो भयो भने ड्राई स्विमिङ भयो अब यहाँ बन्छ ग्रिल भिडियोजहरू के भन्छ भिडियोहरू चाहिँ आइरहेको छ त्यही हो अब एकछिन अब टेन्टहरू मिलाएको सायद मैले त्यस्तो भिडियो चाहिँ खिचेन नेपाली आम सो सरी फर द्याट त्यही हो गाइजहरू अब नबडी यो चस्माले त यस्तो बेवकुफै देखायो होला मलाई होइन त्यस्तो घाम भएर त्यो आँखै सानो भयो कि यसो त्यो आँखा सानो होइन नसुन्ने उता गएर गीत सुन्दा हुन्छ है ल रातो निगाला चौरी परेछ सुन्न मन छैन सुन्दरी बल्ल देखिन्छ क्या यो अहिले बल्ल त बोलाएछ We rise like tall buildings as the chemicals they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop, as we shout from the top. बैठिसक्यो त्यसको केटाहरू चाहिँ बिहानै उठिसक्यो होइन टेन्टको तिर्थे म्याट्रेस के भयो अरे म्याट्रेस त के हुनु छैन नो एयर म्याट्रेस टच द ग्राउन्ड फकिङ कोल्ड त्यो भन्छ म्याट्रेसको चाहिँ हावा फुस्केछ होइन केटाहरूको स्लिपिङ ब्यागमा नि अनि केटाहरू भुइँमा सुतिरहेको चिसो भुइँमा सुतिरहेको रहेछ नि होइन डाउन टु अर्थ बन्दा स्याल मेन गुरुबा स्याल भएर आफूले हावा फ्यालेर यहाँ आएर पल्टिनु भयो आएछ अनि राति को अरे सिंहको अरे बाघको या बाघ चितुवा यो ताराहरू चाहिँ सही देखिरहेको छ होइन तर फोनमा चाहिँ गरेको छैन मैले फोटो चाहिँ खिचिरहेको छु फोटो चाहिँ हेरौँ अहिले म यो फोटो नि हालिदिन्छु होला सायद होइन फोटोमा आउनु त आएको छ यो त क्यामेराको फोटो देखिरहेको क्या हो राम्रो आएको छ त्यो होइन दाउरा नभएर केटामा चाहिँ दाउरा हन्टिङ पुरै जङ्गलमा गएर रुखै काटेर ल्याइस् क्या हो ढालेर रुखै काटेर ल्याए जस्तो छ होइन बिहारी जस्तो देखिन्छ
गुड मर्निङ है माइ गुड मर्निङ गुड मर्निङ है त गाइजहरू मर्निङ है मर्निङ आगो बालेको 3 घन्टा हुनलाई चाहिँ अझसम्म बलेको छैन बल्दैछ है अब चाहिँ बल्छ यो भ्लग सुरु नगरेर रहेछ नि त यो भ्लगले रहेछ कस्तो भयो त हजुरलाई सिडनीमा नि फ्रीमा आउँदा कस्तो हुँदो रहेछ र केटाहरूले बिहानै पनि मासु दबाउन लाग्छन् होइन मासु र स्याउ मासु स्याउ होइन ल अब यसले बाजेको सेकुवामा चाहिँ यसले रेजिमेको लागि फोटो पाउँछ जस्तो छ आइसक्यो इन्भिटेसन बाजेको सेकुवा हो मर्निङको भ्यू यस्तो छ मर्निङको त्यहाँ यो रिसेप्सनको बिल्डिङ भइहाल्यो क्याम्पिङ गर्ने साइड यता छ अनि ग्याम्पलिङ गर्ने चाहिँ उता छ है केटा त्यो टिकटकमा देखिने ग्याम्पलिङ साइड चाहिँ त्यहाँको हो क्याम्पिङ साइड चाहिँ यत्रो फुटबल ग्राउन्ड जत्रो साइडलाई के भन्नुहुन्छ यता फेरि चाबी चला यहाँ खाने चाहिँ यस्तो है एकछिन पकेट है खज त्यही राखेँ त्यसमा कोइला हो कि मासु कोइला क्वापमा केटा यता चाहिँ हाम्रो चाय पाक्दैछ है हामी चाहिँ पुरै कुकरमा सिटी लगाउँदैछौँ हामी चाहिँ यता होइन अनि यो हो नि त शैली यस्तो हो क्या हजुर स्याकी दाई अनि मार्किङै बसाएको केटाहरू अनि मार्किङ हेर्नु न मार्किङ अनि सकेन कुरो चान्स नपा मात्रै केटा अब चाहिँ चल्दिन लाग्यो होइन सब सामान सिटी चट्ट भइसक्यो यता सब क्लिन गरिसक्यो हामीले होइन अनि यहाँ गाडीमा ल ड्राइभर दाइ के स्मार्ट अब के हो जाने हो कि हो जाने हो गाडी स्टार्ट हुन्छ कि भने हजुर स्टार्ट गरिदिनु त ल सुनिदिनु त आवाज ओइ के हो प्रतीक दाइलाई दिनु पर्ने काम अनि ड्राइभर दाइ कालै धुवा निक्लियो त भाइ दाइलाई अलिकति नराम्रो भएको छ आजको यतिखेरै बोलिहालौँ भनेर दाइ मात्र हो सुतेको आयोदेखि दाइलाई चाहिँ अलिक दाइ र छोटु म त्यहाँसम्म गाडी नै लगिदिन्छु एकछिन त उठ्या हो सुभाष गाडीको ढोकान खाएर पो सुत्या हो यहाँ नखाइ लड्या एकैमा अन्त पछाडिको ढोका आएर सुरुमै आएर मैले बसेँ ल केटा अब ल त अहिले बाइकमा भेटौँला है त गाइजहरू लोकल कुखुरो के बाख्रा हो क्या हो त्यो त त्यही हो गाइजहरू अब हामी चाहिँ हिँड्दिएको होइन चेकआउट गऱ्यौँ अनि त्यो हिजो बोन्ड ल्याएको थियो नि त हाम्रो एक्स्ट्रा अब यस्तो रे हामीलाई चाहिँ 5-6जना केटा छ भनेको केटाहरू भयो त केटीहरू भएको त हुन्थ्यो केटाहरू मात्रै रहेछ तिमीहरूको 500 बोन्ड लिन्छु भनिदिएर ल म्या साइको क्या अनि त्यो बोन्ड फिर्ता हुन्छ कि न भनेर भन्दै थिएँ त्यही हो केटाहरू ल नेक्स्ट भ्लगमा हेरौँ ल होइन यो क्याम्पिङ भ्लग हो त्यस्तो मोटो राइडै गएको जस्तो नि भयो मलाई चाहिँ होइन रमाइलो बुझ्योस् अनि त्यही हो केटाहरू अब that's it for today अनि hope to see you in another vlog keep love and keep supporting guys subscribe गरिदिनु होला है subscribe गरेको छैन भने अनि share पनि गरिदिनु होला so thanks for it guys thanks for watching the video thank you so much see you next time cheers guys stay safe